गीतको कथा करोड क्लबको सेलिब्रेसन तयारीमा दर्पण तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए उल्लेखित गीत नसुन्ने र नहेर्ने सायदै होलान्। गीत सङ्गीतप्रति थोरै मात्र लगाव र चासो राख्नेहरूले यो गीत एकपटक पक्कै सुनेको हुनुपर्छ, किनकि यो गीतले छोटो समयमै युट्युबमा 81 लाखभन्दा बढी भ्युवर्स पाइसकेको छ। यसअघि तिमीले बाटो फेरवरे गीत सुनेकै हुनुपर्छ, जुन ब्लकबस्टर गीतकै सिक्वेल हो तिमीले खाएको कसम, जसलाई तिमीले बाटो फेरवरे 2 का रूपमा सार्वजनिक गरिएको हो। यस गीतका गायिका र गीतकार को हुन् भन्ने पनि खासै भनिरहनु पर्दैन, जो नेपाली साङ्गीतिक क्षेत्रमा गीतकार एवं मोडलका रूपमा चर्चित छन्। तिमीले बाटो फेरवरे जस्तै प्रस्तुत गीत तिमीले खाएको कसम पनि गीतकार दर्पण राईको ब्लकबस्टर बनेको छ। आधुनिक गीतले रिलिज गरेको छोटो समयमै युट्युबमा बिना प्रमोसन 81 लाखभन्दा बढी भ्युवर्स पाउनु आफैमा चान्चुने कुरा होइन। सङ्ख्यात्मक भन्दा गुणस्तरीय एवं दर्शक श्रोताको भावना अनुकूल गीत रचना गर्नु गीतकार दर्पण राईको विशेषता हो। प्रस्तुत गीतमा पनि सही विशेषता झल्किन्छ। यति मात्र नभएर आफ्नो त्यही विशेषताले उनी गीतकारको भिडमा टप 10 भित्र पर्न सफल बनेका छन्। पछिल्लो समय कि चर्चित गायिका मेलिना राई र वर्सटाइल गायक राजेश पाल राईको भिन्न भिन्नै स्वरमा तिमीले बाटो फेरवरे गीत रेकर्ड गरेर मात्रै पनि उनी चर्चामा आएको होइनन्। गीतमा शब्द शिल्पी र श्रोताको भावना अनुरूप आफ्नो सिर्जनामा प्रस्तुत हुनु पनि दर्पणको खुबी हो। त्यसैले उनका हरेक गीत दर्शक तथा श्रोताले रुचाउने गरेका छन्। उदाहरणका लागि युट्युबमा तिमीले बाटो फेरवरे तिमीले खाएको कसमको दर्शक भ्युवर्स हेर्दा स्पष्ट हुन्छ। गीतकार दर्पण भन्छन्, म कम गीत लेख्छु तर जति लेखे ती सबै दर्शक श्रोताले रुचाएका छन्। यसरी दर्शकहरूको माया पाउँदा खुसी लाग्छ। उनी दर्शक श्रोताको माया र हौसलाकै कारण गीतकारितामा हौसिएको बताउँछन्। म्युजिक भिडियो निर्देशनमा समेत नयाँ क्रिएसन दिन माहिर दर्पण भन्छन्, यो गीत श्रोता र दर्शकै आग्रहमा लेखेको हुँ। यहाँ प्रस्तुत तिमीले खाएको कसमको भिडियोमा पनि उनी आफै देखिएका छन्। भिडियोको कन्सेप्ट समेत बजारमा आइरहेको भिडियोभन्दा फरक छ। साथै तिमीले बाटो फेरवरे गीत श्रोता दर्शकले रुचाएर मात्र होइन सिक्वेल समेत निकाल्न दर्पण बाध्य भएका थिए। त्यसैले दर्पणले सिक्वेल स्वरूप तिमीले खाएको कसम तयार पारेका हुन्। अन्तत तिमीले बाटो फेरवरे 2 पनि श्रोताले अत्याधिक रुचाएका छन्, कारण गीतको स्टोरी जोडिनु पनि हो। सुन त केही फरक लागे पनि तिमीले बाटो फेरवरेको स्टोरीसँग तिमीले खाएको कसम जोडिएको छ। गीतमा तिमीले बाटो फेरवरे पछिको सस्पेन्स लभ स्टोरी तिमीले खाएको कसममा इन्डिङ गरिएको छ। फिल्मी शैलीमा गीतमा प्रेम कथा चित्रण गरिएपछि आत्मदर्शक तथा श्रोताको मनमा तिमीले बाटो फेरवरे बस्न सफल भयो भने त्यसपछि कथा तिमीले खाएको कसमले पूर्णता दिएको छ। यसरी नेपाली गीतको सिक्वेल बनेको सायद साङ्गीतिक क्षेत्रमा सम्भवतः पहिलो पटक हुनसक्छ। 3 वर्षको अवधिमा दर्पणले सङ्ख्यात्मक हिसाबले थोरै अर्थात् आधा दर्जन जति गीत लेखे, तर ती सबै गीत चर्चामा आउन सफल भयो। तर तिमीले खाएको कसम करोड भ्युवर्स क्लबमा उक्लिन लागेको बेला दर्पणलाई अर्को चुनौती पनि थपिएको छ। त्यो के हो भने तिमीले बाटो फेरवरे शीर्षकमै अब फिल्म बनाउनु पर्ने भएको छ। यसका लागि तयार रहेको पनि दर्पणले बताए। उनले भने, दर्शक श्रोताकै अनुरोधमा तिमीले बाटो फेरवरे फिल्म निर्माण गर्ने घोषणा गरेको छु, तर त्यसभन्दा अगाडि तिमीले बाटो फेरवरे 2 अर्थात् तिमीले खाएको कसमको करोड भ्युवर्स क्लबको खुसियाली बाँड्ने सोचमा छु। यसअघि उनले तिमीले बाटो फेरवरेको करोड भ्युवर्स क्लबको खुसियाली मनाएका थिए।